Pradesh Vishesh, presented by Asian Paints. प्रदेश विशेषमा आज हामीसँग हुनेछन् बुढी गण्डकी आयोजना प्रभावित बासिन्दालाई थाप थलोको चिन्ता, कम मुआवजा पाउनेलाई अन्यल। नेपालगञ्ज भन्सारमा चोरी पैठारी बढ्यो, जाँच प्रणाली माथि नै प्रश्न। सरकारी अस्पतालमा जनशक्ति र पूर्वाधार अभाव, निशुल्क मृगौला डायलिसिस गर्ने समस्या। र लमजुङमा यौनजन्य हिंसाका जाहेरी बढ्दो, 2 वर्षमा 33 बलात्कार घटनाका मुद्दा दर्ता। नमस्कार, म प्रवीण शिवकोटी। यी थिए प्रदेश विशेषमा आजका हाम्रा सामग्री। यसबाहेक प्युठानमा गन्धर्व जातिका महिला र युवाहरू सारङ्गी बाजा संरक्षणमा लागेको सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। सुरुमा प्रदेश संक्षेप। सर्वोच्च अदालतको आदेशसँगै बाराको निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा अन्यल भइरहेका बेला सत्ता गठबन्धन दलका शीर्ष नेताहरूले निजगढ पुगेर विमानस्थल निर्माणको विकल्प नभएको बताएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवासहित गठबन्धन दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव र राष्ट्रिय जनमोर्चाकी उपाध्यक्ष दुर्गा पौडेल लगायत विभिन्न मन्त्रीहरू निजगढ पुगेर स्थलगत अवलोकन गरेका छन्। उनीहरूले कुनै पनि हालतमा निर्माण कार्य नरोकिने भन्दै स्थानीयलाई आश्वस्त पार्ने काम मात्रै गरेनन्, सरकारको पहिलो प्राथमिकता रहेको उद्घोष समेत गरे। नेकपा एकीकृत समाजवादीले बागमती प्रदेश सरकारको नेतृत्व तत्काल नछोड्ने जनाएको छ। एकीकृत समाजवादी र कांग्रेसले प्रदेश सरकारको नेतृत्व आधा कार्यकाल गर्ने सहमति गरेका थिए। कांग्रेसले सहमति कार्यान्वयनका निम्ति निरन्तर दबाब दिइरहेको छ। उसलाई नेकपा माओवादी केन्द्रको साथ रहेको छ। मुख्यमन्त्री परिवर्तनका लागि कांग्रेस र माओवादी केन्द्रका सांसदहरूले हस्ताक्षर सङ्कलन गरिसकेका छन्। प्रदेश सभामा हाल कायम रहेका 107 सदस्य मध्ये बहुमतका लागि कम्तीमा 54 जना सदस्य आवश्यक पर्छ। सिन्धुपाल्चोकमा गैरातीदेखिको अविरल वर्षाले मेलम्ची नदीमा पानीको बहाव बढेको छ। वर्षाका कारण मेलम्चीदेखि हेलम्बुका विभिन्न ठाउँमा बाटो अवरुद्ध भएको छ। सिन्धुपाल्चोकको गुन्थाङ, धाप, नकोटे लगायतका स्थानमा अत्यधिक वर्षामापन भएको मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। महाशाखाले मेलम्चीको तटीय क्षेत्रमा आकस्मिक बाढी आउनुका साथै कमजोर भिरालो जमिनमा पहिरोको जोखिम रहेको भन्दै स्थानीयलाई सुरक्षित स्थानमा बस्न आग्रह समेत गरेको छ। विगत 10 वर्षमा धनकुटाका 18 जनाले वैदेशिक रोजगारीका क्रममा ज्यान गुमाएका छन्। मलेसिया र खाडी मुलुकमा मजदुरीका लागि पुगेका मृतक मध्ये 12 जनाले श्रम स्वीकृति लिएर गएका थिए भने बाँकी 6 जनाको श्रम स्वीकृति नभएका कारण क्षतिपूर्ति र राहत प्राप्तिमा समस्या भएको छ। एक दशकको अवधिमा धनकुटाको कुल जनसङ्ख्याको 28% अर्थात् 46,591 जनाले वैदेशिक रोजगारीका लागि श्रम स्वीकृति लिएका छन्। पाँचथरको फालेलुङ गाउँपालिकामा अविरल वर्षापछि आएको पहिरोमा पुरिएर बेपत्ता भएका 3 जना मध्ये 1 जनाको शव फेला परेको छ। शुक्रबार राति 10 बजे बजार नजिकै रहेको दलबहादुर मगरको घर पहिरोले पुरिँदा बेपत्ता भएका 42 वर्षीय छोरा दल प्रसाद मगरको शव फेला परेको प्रमुख जिल्लाधिकारी सुरेश नेउपानेले जानकारी दिए। बेपत्ता 38 वर्षीय बुहारी गोमा मगर र 19 वर्षीय एलिसा मगरको खोजी कार्य भइरहेको छ। दलबहादुरलाई भने स्थानीयले तत्कालै उद्धार गरेका थिए। हामीसँग बाँकी नै छन्। गन्धर्वको पहिचान सारङ्गी बाजा संरक्षणको प्रयास, बनाउन र बजाउन युवालाई प्रशिक्षण। र लमजुङमा यौनजन्य हिंसाका जाहेरी बढ्दो, 2 वर्षमा 33 बलात्कार घटनाका मुद्दा दर्ता। प्रदेश विशेष, presented by Asian Paints. ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। बुढी गण्डकी जलविद्युत आयोजना आफैले निर्माण गर्ने सरकारी तयारीसँगै प्रभावित क्षेत्रका बासिन्दा कहाँ जाने भन्ने अन्यलमा परेका छन्। सरकारले डुबान क्षेत्रमा पर्ने निजी सम्पत्तिका लागि 39 अर्ब 39 करोड रुपियाँ मुआवजा वितरण गरिसकेको छ। तर कम जग्गा जमिन भएका र थोरै मुआवजा बुझेका प्रभावितलाई अब कहाँ जाने भन्ने चिन्ता छ।
गोर्खा दर्बुङकी 44 वर्षीय सुमित्रा सुनारले जग्गाको 10 लाख र घरको 14 लाख मुआब्जा पाइन्। पहिलोपटक बुझेको 10 लाख छोरीको विवाह र साउको ऋण तिर्दैमा सकियो। घर र गोठ बापत पाएको 14 लाखले अन्य ठाउँमा जग्गा किन्न नसकेपछि उनलाई अब कता जाने भन्ने चिन्ताले सताएको छ। त्यो पैसाले अब त्यतिले हामीलाई जग्गा किन्न जाम भने जग्गा किन्न चितवनमा जग्गा नसक्ने, काठमाडौँ सक्ने काठमाडौँ गए, थोरै किन्न भने चितवन जाम भनेको। बुढी गण्डकी जलविद्युत आयोजनाबाट डुबानमा पर्ने गोर्खाका 4 र धादिङका 6 गरी 10 वटा स्थानीय तहका 3560 घरधुरी पूर्ण रूपमा र 12000 घरधुरी आंशिक रूपमा विस्थापित हुनेछ। पैसा पाए पनि पुस्तौ बिताएको थाकथलो छोड्नु पर्दा उनीहरू चिन्तित छन्। हामीले चाहिँ 7औं पुस्तक बिताइयो, 10औं पुस्तक बिताइयो। हाम्रो बाजे जिजु कहिलेदेखिको यहीँ थिए हैन, यहीँ थिए भनेपछि हामी चाहिँ अब विकास हुन्छ नेपालमा भने छोडिदिउँ। हामीलाई यही ठाउँ ठिक थियो। जनतालाई चाहिँ आलेटाले गरेर रोकेर यो गरेर भने कि यो छिटोभन्दा छिटो बनोस् हेऱ्यो कि भने हामीलाई जहाँको त्यहीँ हामी बस्न पाऊँ। गोर्खा र धादिङका गरी डुबानमा पर्ने 48988 रोपनी जग्गाको मुआब्जा आयोजनाले वितरण गरेको छ। त्यस्तै घर, गोठ, भौतिक संरचना, बोट बिरुवा तथा फलफुलको मुआब्जा बापत 5 अर्ब 30 करोड वितरण गरिएको छ। आयोजना प्रभावितको पुनर्वास तथा पुनर्स्थापना समेत गर्दा 61 अर्ब खर्च हुने अनुमान छ। अझै अब यो पुनर्वास होइन पुनर्स्थापना तपाईँको यी पक्षहरू गर्नको लागि अब तपाईँको बजेट चाहिँ झन्डै 61 अर्ब जतिको सुरुको हो। त्यो अझ लागत अझ बढ्न नि सक्छ। कुल 1200 मेगावाट क्षमताको जलाशययुक्त जलविद्युत आयोजना निर्माण सुरु भएको 94 महिनामा सम्पन्न गर्ने लक्ष्य छ। कान्तिपुर समाचारका लागि भीमलाल श्रेष्ठ, गोर्खा। सीमा नाकाबाट हुने अवैध सामान ओसार पसार नियन्त्रण गर्न सरकारले भन्सार कार्यालय राखेको छ। तर भन्सारकै कमजोरीका कारण बेला बेलामा नाकाबाट अवैध आयात निर्यात हुने गरेको छ। पछिल्ला दिनमा भन्सार सुरक्षा कमजोरीकै कारण नेपालगञ्ज नाका संगठित तस्करीका लागि सहजबन्दा नियमनकारी निकाय भने मौन देखिएको छ। भारतको दक्षिण पूर्वी दिल्ली स्थित गान्धीनगरका सचिन जैनको RJ 09 GB 4542 नम्बरको यो कन्टेनर शुक्रबार बिहान नेपालगञ्ज भन्सार कार्यालयको मुख्य जाँच पोस्टबाट सजिलै छिर्यो। बिना चेक जाँच जमुना नाका हुँदै भारत जान लागेको कन्टेनरमा अफिमको दाना अर्थात् व्हाइट पप्पी सीडका 250 बोरा थिए। तर भन्सारले त्यति ठुलो परिमाणको अवैध वस्तु लिएर सीमा पार गर्न लागेको कन्टेनरलाई चेक जाँच गर्ने त कुरै नगरौँ, सामान्य बुझ्ने प्रयास समेत गरेन। अवैध सामानले भरिएको कन्टेनर भन्सार अधिकारीहरूले नदेख्नुको कारण रहस्यमय छ। तर भन्सार अधिकारीहरू बनावटी जवाफ दिएर पन्छिन्छन्। एउटा कुनै निकायको मात्रै होइन कि हामी सबै निकायहरू जो बोर्डरमा बसेका छौँ, हाम्रो अझै सक्रियता चाहिँ को खाँचो चाहिँ यसमा हामी सबैले चाहिँ महसुस गरेको कुरा हो। अफिमको बिउ लुकाएर ल्याएको र भन्सार अधिकारीहरूले नदेखेको यो कन्टेनरलाई जमुनाहा इलाका प्रहरी कार्यालयका प्रहरीले सीमा पार गर्नुभन्दा 50 मिटर बाँकी हुँदा नियन्त्रणमा लिए। जाँच गर्ने क्रममा चालक फरार भए। खोलेर हेर्दा टर्कीमा उत्पादित व्हाइट पप्पी सीड फेला त पर्यो नै, सीमा नाका हुँदै आएको प्रहरीले देख्ने तर भन्सार अधिकारीहरूले नदेख्ने रहस्यपूर्ण खेलको पर्दाफास समेत भयो। चेक गरेन भन्ने कुरो त यकिन गर्न सकिएन, तर चेक गर्दाखेरि कतिपय डिपली नगएको भन्ने कुरा त बुझिन्छ। अब कतिपय मान्छे गर्दा गर्दै पनि नदेखेको अवस्था पनि त्रुटिपूर्ण हुन सक्छ। प्रहरीले असार 9 गते पनि भारतको लखिमपुर खिरीबाट ल्याएको 550 बोरा चिनी नियन्त्रणमा लिएर नेपालगञ्ज भन्सार कार्यालयलाई बुझाएको थियो। तर भन्सारले संलग्नहरूको खोजबिन नै नगरी चिनी लिलाम गरिदिँदा तस्करहरूले सजिलै उन्मुक्ति पाएका छन्। अधिकार क्षेत्र भन्सारको भएको कारणले भन्सारले कारवाही गरोस् भन्ने हिसाबले हामीलाई जस्ताको तस्तै भन्सार पठाएका छौँ। जहाँसम्म लागु जस्तो कुरा छन् त्यो बारेमा अनुसन्धान हामी पनि गर्छौँ। एकपछि अर्को तस्करीका घटना दोहोरिँदै जानुले नेपालगञ्जसँगै सीमावर्ती क्षेत्रमा
तस्करको ठुलै लस्कर सलबलाइरहेको प्रश्न त हुन्छ नै। यस्ता ठुला कन्टेनरले नै भन्सारको चेक पोस्ट हुँदै अफिमको बिउ ओसार्दै आएको पाइनुले सुरक्षा जाँच प्रणालीमाथि नै प्रश्न उठेको छ। कान्तिपुर समाचारका लागि सहकर्मी सविता जीसीका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके। सरकारले मृगौला पीडितका लागि निःशुल्क डायलिसिस सेवा दिन सरकारी अस्पतालहरूमा उपकरण खरिद गरेको छ। तर अस्पतालमा भएका उपकरण प्रयोगमा नआई थन्किएका छन्। जनशक्ति व्यवस्थापन र पूर्वाधार बिनै उपकरण खरिद गरिँदा नागरिकले सेवा पाउन सकेका छैनन्। सरकारी अस्पतालमा उपकरण अलपत्र हुँदा बिरामी भने महँगो खर्चमा निजी अस्पतालमा उपचार गर्न बाध्य भएका छन्। बारा कलैया उपमहानगरपालिका बागौवनका मृगौला पीडित जगदीश ठाकुर साताको 2 पटक वीरगञ्जको नेशनल मेडिकल कलेजमा डायलिसिस गराउन पुग्छन्। डायलिसिस गराउन एक पटकको 5000 लाग्छ। तर प्रदेश सरकारले उपलब्ध गराएको 2 थान डायलिसिस मेसिन प्रादेशिक अस्पताल कलैयामा 5 महिनादेखि थन्किएर बसेका छन्। यही अब कलैया नजिक थियो हाम्रो घरभन्दा, त्यहाँ भइदिँदै राम्रो हुन्थ्यो। प्रदेश सरकारबाट करिब 4-5 महिना पहिले 2टा मेसिन डायलिसिस मेसिन दिएको थियो। त्यसपछि सरकारी अस्पतालमा हामीले यो सेवा सुचारू गर्न कमसेकम 5वटा बेड चाहिएको हुँदा हामीले प्रदेश सरकारसँग पटक पहल गरिरहेका छौँ। जगदीशको जस्तै पीडा बागमती प्रदेशका बिरामीले पनि भोगेका छन्। मृगौला पीडितका लागि निःशुल्क उपचार गर्न बागमती प्रदेश सरकारले खरिद गरेको करोडौंको उपकरण दोलखाको पशुपति चौलागाई स्मृति अस्पतालको भर्याङमुनि थन्किएको 1 वर्ष बितिसक्यो। डायलिसिस मेसिन राख्ने हामीका भौतिक पूर्वाधारै छैन, 1 नम्बर। दोस्रो नम्बरमा भौतिक पूर्वाधार भए पनि त्यो मेसिन सञ्चालन गर्नको लागि विशेषज्ञ चाहिन्छ। विशेषज्ञको हामीसँग जनशक्ति अभाव छ। जनशक्ति र पूर्वाधार बिनै बागमती प्रदेश सरकारले यही महिनाभित्र थप 5वटा अस्पतालका लागि सिटी स्क्यान मेसिन खरिद गर्दैछ। आर्थिक वर्षको अन्तिममा प्रदेश सरकारले बजेट सक्न र कमिसनको चक्करमा 31 करोडमा उपकरण खरिद गर्न लागेको हो। प्रदेश अन्तर्गत रहेका 13वटा अस्पतालहरूमा अस्पतालको सेवा सुदृढको लागि हामी अहिले रेडियोलोजी अन्तर्गत सिटी स्क्यान मेसिनहरू अहिले हेटौँडा अस्पतालमा करिब अब 1 महिनापछि सञ्चालन हुँदैछ भने बाँकी 5वटा अस्पतालमा सिटी स्क्यान मेसिन खरिदको लागि प्रक्रिया अगाडि बढेको छ। स्वास्थ्य जस्ता गम्भीर विषयका उपकरण कतै अनुमति नपाएर त कतै जनशक्ति र पूर्वाधार बिनै खरिद गरिएर थन्किएका छन्, जसका कारण मृगौला पीडितले आफ्नै खर्चमा उपचार गरिरहेका छन्। जनशक्ति र पूर्वाधार व्यवस्थापन गरेर विगतमा खरिद गरिएका उपकरण प्रयोगमा ल्याउनुको सट्टा कमिसनको लोभमा परेर आर्थिक वर्षको अन्तिममा करोडौंका उपकरण खरिद गरिँदा स्रोतको दुरुपयोग त हुन्छ नै, नागरिकले सेवा पाउनबाट पनि वञ्चित भइरहनु पर्ने अवस्था रहन्छ। कान्तिपुर समाचारका लागि बारा सहकर्मी रमेश ठाकुर र हेटौँडा सहकर्मी बालकृष्ण अधिकारीका साथ केदार शिवाकोटी, दोलखा। प्रदेश विशेष प्रेजेन्टेड बाय एशियन पेन्ट्स। ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। बलात्कार र यौनजन्य हिंसाका घटना पीडितहरूले जाहेरी दिने क्रम बढेको छ। लोकलाजका कारण पहिले पीडितहरूले प्रहरीमा जाहेरी दिन अप्ठ्यारो मान्थे। अहिले मुद्दाको छिटो सुनवाई र दोषीलाई कारबाही हुनेमा आश्वस्त भएपछि पीडकलाई कानुनी दायरामा ल्याउन पीडितहरू लागि परेका छन्। गत वर्षको भदौमा लमजुङको राइनसमा रहेको भैरव माध्यमिक विद्यालयमा अध्ययनरत 14 वर्षीय बालिकालाई सोही विद्यालयका 45 वर्षीय शिक्षक प्रकाश थापाले बलात्कार गरे। पीडित परिवारले जाहेरी दिएपछि थापा अहिले पूर्वपक्षका लागि कारागारमा छन्। जिल्ला प्रहरी कार्यालयको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2077-78 मा नाबालिका बलात्कारका घटनामा 15 मुद्दा दर्ता भएका थिए। चालु आर्थिक वर्षमा अहिलेसम्म 18 वटा दर्ता भइसकेका छन्। 2078-79 मा हाम्रो अभिलेखबाट 15 जना नाबालिकाहरू उप जबरजस्ती करणी र जबरजस्ती करणी उद्योगका प्रयासहरू चाहिँ जिल्लाका विभिन्न स्थानहरूमा भएको पाइन्छ। प्रहरीमा दर्ता उजुरी मध्ये अधिकांश घटनामा आफन्तबाटै नाबालिकाहरू बलात्कृत भएको देखिन्छ। ललाई फकाई वा विभिन्न प्रलोभनमा पारेर जबरजस्ती करणी गरिएका कतिपय घटना अझै बाहिर आउन नदी थामथुम पार्ने गरिएको छ। जबरजस्ती करणी गम्भीर अपराध हो, त्यसमा नाबालकलाई हुने घटनाहरू बढ्दै गए। हुर्किँदै गरेका बालिका र किशोरीलाई सुरक्षित समाज दिने दायित्व तपाईँ हामी सबैको हो। त्यसका लागि प्रत्येक घरभित्र सुरक्षित वातावरण दिन हाम्रो अग्रसरताको खाँचो छ भने घटनालाई सार्वजनिक गरेर दोषीलाई कारवाही गर्न पनि सचेत हुनुपर्छ।
कान्तिपुर समाचारका लागि आस गुरुङ, लमजुङ। गन्धर्व जातिको पहिचानसँग जोडिएको सारङ्गी बाजा लोप हुन लागेको भन्दै प्युठानमा यसको संरक्षणको प्रयास सुरु गरिएको छ। लोप हुने अवस्थामा पुगेको बाजालाई जोगाइराख्न र पुर्ख्यौली पेसालाई संरक्षण गर्न यहाँका गन्धर्व समुदायका महिला र युवाहरू सारङ्गी बनाउने र बजाउने सिप सिक्न थालेका छन्। प्युठानको ऐरावती गाउँपालिका सिन्देरू डाँडाकी सिर्जना गन्धर्व गएको आधा महिनादेखि सारङ्गी बजाउन सिक्दैछिन्। गन्धर्व समुदायमा जन्मिएर पनि उनले सारङ्गी बजाउन जानेकी थिएनन्। अहिले 15 दिने तालिमपछि मजाले सारङ्गी बजाउने भएकी छन्। आफ्नो जातिको पहिचानसँग जोडिएको सारङ्गीप्रति उनमा मोह जागेको छ। हामीले यसको संरक्षण गर्नुपर्छ। यो भनेको हाम्रो एउटा राष्ट्रिय बाजा पनि हो। यसले हामीलाई गन्धर्व जातिलाई सारङ्गीले चिनाउँछ हैन। सिन्दुरे डाँडाकै ओमकला गन्धर्व पनि सारङ्गी बजाउन सक्ने भएपछि दङ्ग भएकी छिन्। गन्धर्व जातिमै जन्मिए पनि धेरै युवालाई सारङ्गीका विषयमा जानकारी थिएन। 36 घरधुरी रहेको सिन्दुरे डाँडामा हातमा गन्न सकिने बुढापाकाले मात्रै पहिले सारङ्गी बजाउँथे। तर अहिले सिन्दुरे डाँडाका प्रायजसो महिला र युवाहरू सारङ्गी बजाउन सक्ने भएका छन्। हामीले यो गन्धर्व भएर पनि हामीले यो हामीलाई केही थाहा थिएन। बिचमा यो लोप भएको कारणले हामीलाई यसको केही थाहा पनि थिएन र बजाउन सिक्यौँ अनि बनाउन पनि सिक्दैछौँ हैन। अनि त्यसलाई धेरै कुरा सिकिरहेको छ। कुनै समय सञ्चारको गतिलो माध्यमका रूपमा रहेको सारङ्गी बजाउने पेसा आधुनिक प्रविधिको प्रयोगसँगै लोप हुने अवस्थामा पुगेको थियो। युवा पुस्ताले यसप्रति चासो नै दिन छाडेका थिए। तर गाउँमै तालिम सञ्चालन भएपछि सबै घरका महिला, पुरुष र युवाले सारङ्गी बजाउन थालेका छन्। यहाँका युवा युवती बहिनीहरूलाई हाम्रो दिदीबहिनी सबैजनालाई चाहिँ सारङ्गी तपाईँले सिक्नुपर्छ, आफ्नो पहिचानलाई बचाउनुपर्छ भन्ने उद्देश्यले र यसलाई लोप हुन दिन हुन्न भन्ने उद्देश्यले हामीले यहाँ तालिम सञ्चालन गरेका छौँ। तालिमपछि यहाँका युवा पुर्ख्यौली बाजाको संरक्षणमा जुटेका छन्। बाजाहरू चाहिँ यसरी बजाउनुपर्छ, यसका मेन्टेन गर्नुपर्छ भनेर चाहिँ त्यही सिकाएको छौँ। उहाँहरू चाहिँ एकदम उत्सुकता साथ सिक्नु भएको छ। गन्धर्व जातिको पहिचानसँग जोडिएको सारङ्गी बजाउन र बनाउन सिक्दै गरेका यहाँका महिला र युवालाई अब आय आर्जनमा जोड्न जरुरी छ। कान्तिपुर समाचारका लागि शमशेर विक्रमजीसी, सिन्दुरे डाँडा, प्युठान। प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। प्रदेश विशेष।